नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ नवराज पौडेल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। आज संविधान दिवस। संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पूरा। संस्थागत गर्ने मार्गमा थुप्रै चुनौतीहरू देखिएको विश्लेषण। निलम्बित प्रधान न्यायाधीश जबरा प्रकरणले राजनीतिक तनाव। स्वतन्त्रता र गोपनीयताको अधिकार सम्मान गर्न मानव अधिकार आयोगको सरकारसँग आग्रह। सत्ता पक्षले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमा सफाई दिइसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले सर्वोच्च अदालतमाथि गोलाबारी गरेको आरोप। मङ्सिर 4 गतेको लागि तय भएको प्रतिनिधि र प्रदेशसभाको निर्वाचन प्रक्रिया सुरु। समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची तयार गर्दै प्रमुख दल। टुकुचा खोलामाथि बनेका संरचना तत्काल नभत्काउन उच्च अदालत पाटनको अन्तर्कालीन आदेश। असोज 5 गते सम्बन्धित पक्षलाई छलफलमा बोलाइयो। जापानको क्युसो अहिलेसम्मकै ठूलो मध्येको एक समुद्री आँधीको चपेटामा पर्ने खतरा। 4 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। सबै यातायात सेवा रद्द। र 7 महिला च्याम्पियनशिपको फाइनल भिडन्तका लागि दुवै टोली तयारी अवस्थामा। घरेलु दर्शकलाई निराश नबनाउने नेपालको प्रतिबद्धता। बंगलादेश भन्छ हाम्रो मनोबल उच्च छ। अब समाचार विस्तारमा। आज संविधान दिवस। संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पूरा भएको छ। 7 वर्ष अघि 2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको आजको दिनलाई संविधान दिवस तथा राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। संविधान जारी भएको 7 वर्ष पूरा भइसके पनि सर्वस्वीकार्य हुन नसकेको अवस्थामा यसलाई संस्थागत गर्ने मार्गमा थुप्रै चुनौतीहरू देखिएको टीका टिप्पणी हुन थालेका छन्। संविधान विभेदकारी भएको भन्दै मधेसवादी, आदिवासी जनजाति लगायतले यसलाई अझै परिमार्जन गर्नुपर्ने बताउँदै आएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2079 को राष्ट्रपति विद्यादेवी भण्डारीले सबै नेपालीमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नु भएको छ। राष्ट्रपति भण्डारीको सन्देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ भएका विभिन्न आन्दोलनको क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा लोकतान्त्रिक प्रणालीको जग बसाल्नमा थप प्रदर्शन गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान पनि प्रकट गरिएको छ। सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना साकार बनाउन समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने संविधानको लक्ष्य हासिल गर्न मुलुकमा उपलब्ध प्राकृतिक स्रोत तथा ऊर्जाशील युवा शक्ति सहित मानवीय संविधानको दिगो सदुपयोग गर्दै कृषि, वन, जलस्रोत र पर्यटनमा आधारित उद्यमशीलताको विकास मार्फत स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकास निर्माण गर्नुपर्ने सन्देशमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 681 जना कैदीबन्दीको कैद कट्टा गर्नुभएको छ। 21 जनाले सजाय माफी पाएका छन्। संविधानको धारा 276 फौजदारी कसुर ऐन 2074 तथा फौजदारी कसुर नियमावली 2076 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैदीबन्दीको कैद मिनाहा गर्न सक्ने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार राष्ट्रपति भण्डारीले विगत वर्षहरूमा जस्तै देशका विभिन्न कारागारमा रहेका 681 को कैद कट्टा गर्नुभएको हो। राष्ट्रपति कार्यालयका अनुसार कैद कट्टा हुनेमा पासङ शेर्पा, इन्द्र कुमार लिम्बू लगायत छन्। त्यस्तै संविधान दिवसकै अवसरमा 22 जनाको कैद, दण्ड, बिगो, सर्वोच्च लगायतको जरिवाना मिनाहा भएको छ। संविधानको धारा 276 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 अनुसार मन्त्री परिषदको सिफारिसमा उनीहरूको सजाय माफी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसरी सजाय माफी हुनेमा महेन्द्र प्रसाद कानू समेतका 21 जना रहेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको वैयक्तिक तथा आवत जावतको स्वतन्त्रता र गोपनीयताको अधिकार सम्मान गर्न आग्रह गरेको छ। आयोगले व्यक्तिको संविधान प्रदत्त वैयक्तिक आवत जावतको स्वतन्त्रता र गोपनीयताको अधिकारको सम्मान गर्नुपर्ने राज्यको दायित्व भएको बताएको हो। यी अधिकारहरूमा कुनै पनि बहानामा अवरोध पुग्नु हुँदैन भन्नेमा आयोग दृढ रहेको प्रवक्ता डाक्टर टिकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधान र कानूनमै टेकेर भइरहेको यस प्रकारको गतिरोधको अन्त्य गर्न पनि आयोगले सम्बद्ध सबै पक्षसँग आग्रह गरेको छ। महाअभियोग प्रस्तावमाथि सिफारिस समितिले दिएको प्रतिवेदनमाथि निर्णय नगरी आइतबार प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। त्यसपछि जबराले आफू पुनः अदालत फर्किने बताउनु भएको थियो। त्यसपछि सरकारले उहाँको निवासमा सुरक्षा कडाई गरेको हो। प्रतिनिधि सभाको कार्यकाल सकिए लगत्तै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्कन पाउने वा नपाउने भन्ने विषयले माहौल गर्मिएको छ। आफू विरुद्धको महाअभियोग स्वतः खारेज भएको तर्कसहित अदालत फर्कन चाहेका जबरालाई रोक्न सरकारदेखि बारसम्म जोडतोडका साथ लागेका छन्। एक रिपोर्ट। आइतबार निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत आउने कुराले अदालत परिसर तरङ्गित बन्यो। सरकारले जबरालाई रोक्न बालुवाटार स्थित प्रधान न्यायाधीशको सरकारी निवासबाट अदालतसम्मै सुरक्षाकर्मी तैनात गर्यो। निलम्बित व्यक्ति कानून मिचेर अदालत फर्कन नमिल्ने भन्दै नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायत अन्य अधिवक्ताहरूले अदालतको गेटमा झण्डै 1.5 घण्टा धरना दिए। माहौल प्रतिकूल बनेपछि आइतबार जबरा अदालत त आउनु भएन, तर प्रतिनिधि सभाको कार्यकाल सकिए लगत्तै आफू विरुद्धको महाअभियोग स्वतः रद्द भएको भन्दै सरकारले आफूलाई बन्धक बनाउन खोजेको आरोप उहाँको छ। यता संघीय संसद सचिवालयले पनि संविधानत महाअभियोग छिनोफानो नहुँदासम्म निलम्बित प्रधान न्यायाधीश जबरालाई निलम्बन फुकुवाको पत्र दिन नमिल्ने जनाएको छ। कार्यकाल सकिए पनि संसद जीवितै रहिरहने भएकाले नयाँ आउने प्रतिनिधि सभाले कारबाही प्रक्रियालाई अगाडि बढाउने अधिवक्ताहरूको तर्क छ। सांसदहरूको कार्यकाल सकिएको छ, संसद सकिएको छैन। संसदमा दर्ता भइसक्यो। संसदको उपसमितिले त्यसलाई चाहिँ निर्णय गरेर त्यो दर्ता भइसकेको अवस्थामा त्यो महाभियोग प्रस्ताव अब कन्टिन्यू छ। आगामी संसदले त्यसलाई छिनोफानो गर्नेछ। जबसम्म त्यो महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यसकारणले गर्दाखेरि ऊ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। संविधानको धारा 101(6) ले चाहिँ तपाईको महाअभियोग लगाइसकेपछि ऊ चाहिँ आफ्नो उसबाट के भन्छ कार्य सम्पादनबाट मुक्त हुन्छ। अब तपाईको महाअभियोग लगाएर कार्य सम्पादनबाट मुक्त भइसकेपछि संविधानले त्यसलाई स्पष्ट पारिसकेपछि अब के उहाँको चाहिँ महाअभियोग पूर्ण हुनु पर्यो कि भने चाहिँ तपाईको पार्लियामेन्टले उहाँलाई पत्र दिनु पर्यो। संविधानको धारा 101 को उपधारा 6 मा महाअभियोगको कारबाही प्रारम्भ भएदेखि नेपालको प्रधान न्यायाधीश वा न्यायाधीशहरू कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन भनेको छ। जबरा विरुद्धको महाअभियोग छानबिन समितिले शनिबार महाअभियोग लगाउन मिल्ने कारणसहित प्रतिवेदन संसदमा दर्ता त गरायो, तर संसदको कार्यकाल सकिएकाले कारबाही अघि बढ्ने अवस्था भने छैन। अब उक्त प्रस्ताव खारेज हुन्छ वा नयाँ संसदले अघि बढाउँछ भन्नेमा संविधान प्रष्ट छैन। यस विषयमा कानुनविदहरूकै मत बाजिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी भने संविधानत जबरालाई अदालत छिर्न कुनै रोकटोक नभए पनि उहाँ आरोपित व्यक्ति भएकाले नैतिकताको आधारमा जिम्मेवारी लिन नहुने सुझाउनुहुन्छ। जुन संसदले उहाँलाई निलम्बन राखेको थियो त्यो संसदै अब छैन, त्यो प्रतिनिधि सभा नै छैन। उहाँको निलम्बन सिद्धियो, तर निलम्बन सिद्धिएका बावजुद पनि उहाँले प्रधान न्यायाधीशको रूपमा आएर काम गर्छु भन्न मिल्दैन भन्ने मेरो तर्क हो। त्यो तर्क किन हो भने न्यायाधीशको आचार संहिता छ, हाम्रा सर्टेन प्र्याक्टिसेसहरू छन्, न्यायाधीशप्रतिको अपेक्षा हुन्छ, न्यायाधीशले दिने न्यायको विषय छ। यी सबै विषय उहाँ विवादास्पद बनिसक्नुभयो। त्यो कारणले गर्दाखेरि उहाँले यस्तो धृष्टता राख्नु हुँदैन भन्ने हो। जबरा विरुद्ध गत फागुन 1 गते सत्ता गठबन्धनका 97 जना सांसदको हस्ताक्षर सहित प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव पेश भएको थियो। झण्डै 7 महिनासम्म पनि टुङ्गोमा पुग्न नसकेको प्रस्ताव संसदको कार्यकाल सकिएपछि
झनै अन्यलमा परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा शीतल रिजाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगमा सफाई दिएको टिप्पणी गर्नु भएको छ। आइतबार बालकोटमा बसेको एमाले सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबरामाथि लागेको महाअभियोगमाथि सत्ता पक्षले सफाई दिएको बताउनु भएको छ। उहाँले महाअभियोग प्रस्ताव पारित नभई संसदको कार्यकाल सकेकाले प्रधान न्यायाधीशले सफाई पाएको पनि बताउनु भएको छ। अध्यक्ष ओलीले सत्ता पक्ष आफूले खनेको खाल्टोमा आफै परेकाले प्रधान न्यायाधीशले सफाई पाएको जिकिर गर्नुभयो। हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भयो, दर्ता भयो र पारित भएन भने त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाई दियो, विलम्ब गरेर सफाई दियो, प्रक्रिया अगाडि नबढाएर सफाई दियो, आफैले खनेको खाल्टोमा आफै परेर सफाई दियो अथवा आफैले थापेको पासोमा आफै परेर सफाई दियो, त्यो उजार्नुहोस्, सफाई त दियो। उहाँले सरकारले सर्वोच्च अदालतमाथि गोलाबारी गरेको आरोप लगाउनु भएको छ। संसदीय प्रक्रियाको निश्चित अवधि हुने भन्दै अध्यक्ष ओलीले आगामी संसदमा पनि सभामुखले महाअभियोग प्रस्ताव घर्रामा राखे भने के हुन्छ भन्ने प्रश्न गर्नुभयो। उहाँले सरकारले सेना प्रहरी हातमा लिएर मानिसको घर घेर्न र नजरबन्दमा राख्न नपाउने बताउनु भएको छ। प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि उहाँले सरकारले गैर जिम्मेवार क्रियाकलाप गरिएको भन्दै आफूले त्यसको विरोध गर्ने बताउनु भएको छ। लोकतान्त्रिक मूल्य मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार शासन सत्ता चल्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रक्रिया आइतबारबाट सुरु भएको छ। आइतबार र सोमबार राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने कार्यतालिका निर्वाचन आयोगको छ। यससँगै दलहरू समानुपातिक उम्मेद्वार टुङ्गो लगाउने अन्तिम कसरतमा जुटेका छन्। दलहरूले प्रतिनिधि सभाका लागि बढीमा 110 र प्रदेश सभाका लागि बढीमा 220 सहित 330 उम्मेद्वार चयन गर्नेछन्। मिश्रित निर्वाचन प्रणाली अनुसार संघ प्रदेशमा 60% प्रत्यक्ष र 40% समानुपातिक सांसद हुन्छन्, जसअनुसार 275 संसदीय प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 समानुपातिक कोठाबाट आउँछन्। बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेदवारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा 50% अनिवार्य रूपमा महिला हुनुपर्नेछ। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम 23 असोजदेखि सुरु हुनेछ। नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचन पद्धतितर्फको उम्मेद्वारको नाम तयार पारेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको समानुपातिक निर्वाचन पद्धतितर्फको उम्मेद्वारको नाम तयार पारेको हो। यी नाम सोमबार निर्वाचन आयोगमा बुझाइने प्रचार विभाग प्रमुख उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। एमाले प्रतिनिधि सभाको लागि 110 जनाको नाम प्रस्ताव गरेको छ। जनतातर्फ 32 जना, खसारेतर्फ 34 जना, त्यसमा आधा महिला पुरुष। त्यस्तै थारूतर्फ 7 जना, 4 जना महिला र 3 जना पुरुष। मधेसीतर्फ दलिततर्फ 15 जना, 8 जना महिला र 7 जना पुरुष।
मधेसीतर्फ मधेसी क्लस्टरमा 17 जना, त्यसमध्ये 9 जना महिला र 8 जना पुरुष, र मुस्लिमतर्फ 5 जना, 3 जना महिला र 3 जना पुरुष गरेर महिला 57 जना हुने गरेर 110 जना समानुपातिक तर्फको उम्मेदवारहरूको नाम चाहिँ तयार गरेका छौँ हामीले। एमाले उम्मेदवारको नाम छनौट गर्न कार्यदल बनाएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनमा भएको खर्च विवरण नबुझाउने उम्मेदवार तथा पदाधिकारीलाई निर्वाचन आयोगले जरिवाना गराउने भएको छ। निर्वाचन आयोगले गत स्थानीय तह निर्वाचनमा भएको खर्च विवरण बुझाउन उम्मेदवार तथा विजयी पदाधिकारीलाई ताकेता गर्दा पनि नबुझाएका कारण जरिवाना गराउने निर्णय गर्नु परेको बताएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले निर्वाचन परिणाम प्राप्त भएको 35 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने कानुनी प्रावधान रहेकाले सो नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नु परेको बताउनु भएको हो। उहाँले जरिवाना नबुझाएमा निर्वाचित पदाधिकारीको पद रिक्त हुने तथा उम्मेदवारको हकमा 6 वर्षसम्म प्रतिस्पर्धा गर्न नपाउने उल्लेख गर्नुभयो। आयोगले अपेक्षा के गरेको छ भन्दा जसले अगाडिको करियर अथवा यो पोलिटिकल करियरलाई आफ्नो भविष्य ठान्नुभएको छ, आयोगले यो कानुनको प्रावधानलाई सामान्य तरिकाले कार्यान्वयन गर्ने क्रममा अगाडि बढाएको हुनाले समयभित्र उहाँहरूले चाहिँ त्यो रकम चाहिँ दाखिला गर्नुपर्ने देखिन्छ। र यदि चाहिँ दाखिला गर्नु होइन भने उहाँहरू 6 वर्षसम्म प्रतिस्पर्धा गर्न नपाउने, यदि विजयी भएका उम्मेदवारहरू हुनुहुन्छ भने पनि उहाँहरूको पद पनि जोखिममा पर्ने। निर्वाचन आयोगले खर्च विवरण नबुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेदवारलाई जनही 7,50,000 रुपैयाँको जरिवाना गर्ने भएको छ। त्यसैगरी उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेदवारलाई जनही 5,50,000 रुपैयाँ र गाउँपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेदवारलाई 3,50,000 रुपैयाँ जरिवाना हुने भएको छ। उच्च अदालत पाटनले टुकुचा खोला मेचेर बनाइएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको छ। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मेचेर बनाइएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मेचेर बनाइएका संरचना धमाधम भत्काइरहेको छ। उसले हालसम्म जय नेपाल सिनेमा हलमा बनेका संरचना र लक्ष्मी बैंकको संरचना खनेर टुकुचा खोला निकालेको थियो। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखेकाले तत्काल संरचना नभत्काउन अन्तर्कालीन आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कट्टेले जानकारी दिनुभएको छ। विज्ञ समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य विकल्प नरहेको निष्कर्षसहित अध्ययन प्रतिवेदन बुझाएको छ। सरकारद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहले आइतबार अध्ययन प्रतिवेदन प्रधानमन्त्री देउवालाई हस्तान्तरण गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभयो। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार विज्ञ समूह गठन भएको थियो। उक्त विज्ञ समूहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन प्रतिवेदन तयार पारेर विमानस्थलको विकल्प अरू कुनै नरहेको निष्कर्ष सहित प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाएको
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। उहाँले कानुनी रूपमा सरकारले गर्नुपर्ने काम तथा सबै प्रक्रियालाई अवलम्बन गरेर विमानस्थल निर्माणको काम तत्काल अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्रीजीले प्रतिवेदन दिनुभएको छ। अब यो प्रतिवेदनको आधारमा हामीले निजगढ विमानस्थलको कामहरूलाई अगाडि बढाउनुको लागि प्रक्रियाहरू सुरु गर्छौँ। मन्त्री श्रेष्ठले विज्ञ समूहको अध्ययनले नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिको लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको निष्कर्ष निकालेको पनि बताउनुभयो। सरकारसँग 5 बुँदे सहमतिपछि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। काठमाडौँको माइती घरमा आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारसँग माग पूरा गर्ने सहमति भएकोले तत्कालै आन्दोलन स्थगित गरिएको संघर्ष समितिका अध्यक्ष रामसुरत गुप्ताले जानकारी दिनुभएको छ। गृह मन्त्रालय र संघर्ष समिति बीच शनिबार बिहान 5 बुँदे सहमति भएको थियो। समितिको अगुवाईमा काठमाडौँको माइती घरमा 47 दिनदेखि पीडितहरूले धरना दिँदै आएका थिए। गृहमन्त्री बालकृष्ण खानले 1 हप्ताभित्र कार्यविधि बनाएर 5 बुँदे माग पूरा गर्ने बताएकाले आइतबारदेखि आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको अध्यक्ष गुप्ताको भनाइ छ। काम थालिएन र माग पूरा हुने अवस्था नभए पुनः माइती घर मण्डलामै धरना र आन्दोलनलाई निरन्तरता दिने पीडितहरूले चेतावनी दिएका छन्। आन्दोलन फिर्ता भएसँगै पीडितहरू आइतबार नै आफ्नो गन्तव्य लागेका छन्। शनिबार बिहान भएको वार्तापछि गृहमन्त्री खाँडको उपस्थितिमा गृह मन्त्रालयमा 5 बुँदे सहमति भएको हो। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिसकारी दलका संयोजक समेत रहनुभएका सहसचिव भीष्म कुमार भूषाल तथा संघर्ष समितिको तर्फबाट अध्यक्ष गुप्ताले हस्ताक्षर गर्नु भएको छ। मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनको सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। यस्तै ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहु वा निजले इच्छाएको व्यक्तिका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानुनसम्मत रूपले हुन आउने सावा ब्याज पुरै चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले उक्त जग्गा फिर्ता गर्न अन्तर्निकाय समन्वयन गरे कानुनी व्यवस्था गर्ने सहमति भएको छ। संघर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि अन्तर्निकाय समन्वयन गरी मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति पनि भएको छ। सरकारले विराटनगर विमानस्थलका लागि करिब 127 बिघा जग्गा अधिग्रहण गर्ने अघिल्लो सरकारको निर्णय खारेज गरिदिएको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 कार्तिक 27 गतेको निर्णय खारेज गरेको हो। 2077 कार्तिक 27 को निर्णय बमोजिम विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएकोमा उक्त जग्गा प्राप्त नगर्ने निर्णय भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत सहसचिव श्री काली प्रसाद पराजुलीलाई तोक्ने निर्णय पनि बैठकले गरेको छ। बेलायतकी महारानी एलिजाबेथको 19 सेप्टेम्बर 2022 मा हुने राजकीय अन्त्येष्टिमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने राष्ट्रिय भूमि आयोगका सदस्यहरूलाई सुदर्शन खरबारलाई नवलपरासी पश्चिमको र सोमबहादुर नेपालीलाई कास्की जिल्ला समितिको विज्ञ
सदस्य पदमा नियुक्ति गर्ने निर्णय सरकारले गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने भएको छ। सर्वोच्च अदालतबाट फैसला भएको 5 वर्ष बितिसक्दा पनि ललितपुर महानगरपालिका वडा नम्बर 15 लगनखेलमा रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको सप्तपातल पोखरी बन्ने कुनै लक्षण भने देखिएको छैन। अशोक स्तूपको परिसरमा रहेको पोखरी अतिक्रमण विरुद्ध 2061 सालमा लगनखेल वातावरण सुधार समितिको 17 वर्षको कानुनी लडाईपछि 2074 असार 23 गते सर्वोच्चबाट ऐतिहासिक पोखरीलाई पुरानै अवस्थामा राख्न आदेश आएको थियो। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वले भरिएको 14 रोपनी 8 आनामा फैलिएको सप्तपातल पोखरी मचिन्द्र स्कुलले अतिक्रमण गरेपछि 2 रोपनीमा सीमित भएको छ। 17 वर्षको कानुनी लडाईँपछि सर्वोच्च अदालतबाट पोखरीलाई पुरानै अवस्थामा राख्न आदेश दिए पनि अहिले फोहोरको डङ्गुरमा परिणत भएको छ। पुनर्निर्माणमा भइरहेको ढिलाइबारे लगनखेल वातावरण सुधार समितिका अध्यक्ष पूर्ण स्थापित पहिला अतिक्रमण भएको जग्गा कसरी फिर्ता लिने भन्ने चिन्ता भए पनि अहिले कसरी पुनर्निर्माण गर्ने भनेर चिन्तित भएको बताउनुहुन्छ। चालु आर्थिक वर्षदेखि पुनर्निर्माण सुरु गरेर 3 वर्षमा सम्पन्न गर्ने योजना रहे पनि काम अघि बढ्न नसकेको उहाँको भनाइ छ। डीपीआर तयार पार्न 20 लाख र पोखरीको पर्खाल निर्माणका लागि 5 करोड बजेट महानगरपालिकाले विनियोजन गरेको छ। राजदलको पनि सबै हामी एकै किट्टा गर्नुपर्ने भए त्यहाँ अलिकति टाइम लस भयो। त्यो पनि हामी भएपछि अनि फेरि चाहिँ नगरपालिकाले महानगरपालिकाले फेरि 5 करोड रुपियाँ दाम उहाँले बजेट हाल्नुभयो पर्खाल बनाउनलाई। सबै पर्खाल बनाउनलाई 5 करोड हालिसकेपछि अब त्यही त हुने सरकारी काम प्रोसेस लामो। त्यो टेन्डरले खोल्ने भनेको टेन्डर खोल्दा हामीले चाहिँ 5-7 महिना त गइहाल्यो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले हरियाली र पोखरी योजना अन्तर्गत काम सुरु भई पोखरीको पर्खाल लगाउने काम 25% सकिएको जानकारी दिनुभयो। पुनर्निर्माणपछि ललितपुरका मुख्य ढुङ्गे धाराहरूमा समेत पानी आउने र पोखरीमा पानी भर्न राजकुलो पुनर्निर्माण भइरहेको मेयर महर्जनको भनाइ छ। क्षेत्रफल निस्कन्छ त्यो जग्गा साह्रै नै महत्त्वपूर्ण। त्यही अशोक स्तूप त्यही छ। धार्मिक काममा पनि ज्यादै महत्त्वपूर्ण र त्यहाँ चाहिँ मतलब जति धार्मिक काम पूजापाठ आदि इत्यादि हुन्छ त्यो सबै परिदृश्य अन्तर्गत अति महत्त्वपूर्ण स्थान भएको हुनाले त्यहाँ चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट त्यहाँ चाहिँ ग्रिन एन्ड ब्लू प्रोजेक्ट अर्थात् पानी र हरियाली पानी जन्ने पोखरी साथै हरियाली अभिवृद्धि गर्ने भन्ने हिसाब किताब राखेर हामीले त्यहाँ चाहिँ प्रोजेक्ट लन्च गरिसक्यौँ। कुनै जग्गामा चाहिँ बार लगाइसकेपछिको अवस्थामा त्यहाँभित्र हामीले चाहिँ कमलको फुल फुलाउनको निमित्त हामीले आधीभन्दा बढी जग्गामा हामी पोखरीको व्यवस्थापन गर्छौँ र त्यो पोखरीमा चाहिँ हामीले कमलको फुल फुलाउने हाम्रो योजना छ। सप्तपातालसँगै रहेको राजदल गनमा परेका 2वटा पलिसुवा पुखु कमल पोखरी सर्वोच्चको आदेशपछि गनले फिर्ता गरेको छ। राजदलले आफ्नो क्षेत्रमा परेको जग्गासहित 30 रोपनी जग्गा पोखरी निर्माणका लागि दिएको मेयर महर्जनले जानकारी दिनुभयो। राजदलमा रहेको दुवै पोखरी र सप्तपाल पोखरी सहित 45 रोपनी जग्गामा पर्खाल बनाउने काम आगामी चैत्र मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य रहेको ठेकदार कम्पनी ड्रागन निरौला जेवीले जनाएको छ। उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको रातो मच्छेन्द्रनाथ र चोकादियो मीननाथको जात्रा सम्पन्न भयो भनेर स्वर्ग र पाताल लोकमा जानकारी दिने परम्परा छ। यस पोखरीमा माछा छाड्नाले नागलोकमा जात्रा सम्पन्न भएको खबर पुग्ने जनविश्वास छ। यसरी धार्मिक सांस्कृतिक एवं पर्यावरणीय महत्त्वका साथ यस्ता पोखरीहरूको पुनर्निर्माणमा सम्बन्धित निकायहरूले ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ विसन्तर साक्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दशैं तिहार र छठलाई लक्षित गरी सरकारले असोज 1 गतेदेखि सुपथ मूल्य सञ्चालन गरेको छ। सुपथ पसलमा सर्वसाधारणले बजारमा किन्ने गरेको भन्दा प्रति केजी 7 देखि 10 रुपैयाँ कममा खाद्य वस्तु किन्न सक्नेछन्।
दशैं तिहार र छठलाई लक्षित गरेर सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्दै आएकोमा यस वर्ष पनि असोज 1 गतेदेखि यस्ता पसलहरू सञ्चालनमा आएका छन्। साल ट्रेनिङले 42 कार्यालयबाट छुट दिनेछ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 39 जिल्लामा रहेका 44 वटा बिक्री केन्द्र सहित आउटलेटबाट पनि छुट दिइरहेको छ। काठमाडौँ उपत्यकाका उपभोक्ताले भने 4 ठाउँबाट किनमेल गर्न पाउनेछन्। सुपथ मूल्य पसलमा विभिन्न थरीका चामल, दाल, मैदा, चिउरा र आटामा प्रति किलो 7 रुपैयाँ, क्वाटीमा 10 रुपैयाँ तथा कर्णालीको सिमीमा 10 रुपैयाँ छुट दिएको छ। तर नुन, ग्यास तथा इन्डक्सन चुलोमा भने छुट दिएको छैन। उपभोक्ताहरू अन्तभन्दा सस्तो पनि भएकाले अझ धेरै ठाउँमा हुनुपर्ने बताउँदै सुपथ मूल्य पसल सञ्चालनमा आएकोमा खुसी देखिएका छन्। अन्तको भन्दा अलिकति सरलै पर्छ भनेर आएको हामी। अरू बजारको भन्दाखेरि यहाँ केही न केही खाद्यको चाहिँ नि अलिक सस्तो हुन्छ। यता काम अर्कै काम भएर आइपुग्या हुनाले मौकाको फाइदा उठाएको हामीले। अनि किन रित्दै जाउँ, लिएर जाउँ, बाटामा पर्या भएर लिएर जाउँ भन्नु। बाहिर भन्दा चाहिँ नि अलि सुपथ मूल्यमा पाइयो। यो यस्तो त ठाउँ ठाउँमा हुनुपर्छ जस्तो लाग्छ। अब जस्तै अब यहाँ त अलि मलाई टाढै भयो, अब उता अब नजिक भए पनि हुन्छ जस्तो लाग्छ मलाई। सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले घटस्थापनाको भोलिपल्ट खसी बोका ल्याइ पुर्याउने र उपभोक्ताको चाप हेरेर बिक्री वितरण गर्ने जनाएको छ। साथै अघिल्लो वर्ष उपलब्ध गराउन नसकेका सामानहरू यस वर्ष उपलब्ध भएको जानकारी गराएको छ। यस वर्ष चिनी भने राखिएको छैन। हामीले यसपालि अब जस्तो इन्डक्सन भयो होइन, काला नुनिया चामल हामीसँग थिएन, अब मैदा पनि पहिला हामीसँग थिएन। हामीले अब तुरुन्तै हामी चियापत्ती पनि हामी लन्च गर्दैछौँ, त्यो पनि हामीले उपभोक्तालाई उपलब्ध गराउनेछौँ। सम्भव भएसम्म हामीले अझै कर्णालीको रैथाने बालीहरूलाई पनि यस वर्ष हाम्रा आउटलेटहरू मार्फत चाहिँ अझै खरिद गरेर हामीले उपलब्ध गराउनेछौँ। असोज 1 गतेदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसल कार्तिक 15 गतेसम्म सञ्चालन हुनेछ। सुपथ मूल्य पसलमा उपभोक्ताहरूले अनलाइनको माध्यमबाट पनि किनमेल गर्न पाउने सुविधा छ। कम्तीमा 2000 वा सो भन्दा बढीको किनमेल गरेमा निशुल्क डेलिभरी गरिने पनि कम्पनीले जनाएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साक्यका साथमा उषा काफ्रेको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग निषेध गरेको छ। असोज 1 गतेबाट कार्यान्वयनमा आउने भनेको निर्णयलाई सर्वसाधारणले भने पालना गरेको देखिँदैन। मानिसहरूले सार्वजनिक स्थानमै मनलाग्दी रूपले चुरोट, बिडे, सुर्ती, खैने गुडका सेवन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग निषेध गरेको छ। असोज 1 गतेबाट कार्यान्वयनमा आउने भनिएको निर्णयलाई सर्वसाधारणले भने पालना गरेको देखिँदैन। मानिसहरूले सार्वजनिक स्थानमै मनलाग्दी रूपले चुरोट, बिडी, सुर्ती, खैनी गुडका सेवन गरिरहेका छन्। निर्णय पालना नगरे कानून उल्लङ्घन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा तोकिए बमोजिमको जरिवाना समेत गर्ने महानगरले जनाएको छ। तर कतिपय व्यक्तिहरू यसप्रति जानकार नै छैनन् भने कतिले व्यवस्था गरिरहेका छन्। धेरै जसोले चुरोट तथा सुर्तीजन्य पदार्थ सार्वजनिक स्थानमा सेवन गर्ने कार्यमा महानगरले निषेध गर्नुलाई निकै सकारात्मक रूपमा लिएको बताउँछन्। चुरोटले त त्यो चुरोट खाने मान्छे भन्दा पनि त्यो वरिपरि बसेका मान्छेहरूलाई चाहिँ धेरै अफेक्ट गर्छ होइन, जसका कारणले त्यो चुरोट खाने त खाने, अरूलाई पनि शारीरिक रूपमा असर त धेरै परिरहेको हुन्छ। त्यसले मानिसलाई मात्र होइन समाजका हरेक व्यक्तिहरूलाई चाहिँ नकारात्मक प्रभाव पारिरहेको हुन्छ। चुरोट खायो भने लङ क्यान्सर हुन्छ। त्यस्तो धूम्रपान भन्ने कुरा राम्रो चाहिँ होइन। अब खाना चाहिँ जतातता खाइराखेको हुन्छ। अब आजदेखि राम्रो बनाइदिने भए राम्रो बनाइदिउन्। खान त अब गाडी चढ्दा नि खाइराखेको हुन्छ, हिँड्दाखेरि खाइराखेको हुन्छ, कोठामा नि खाइराखेको हुन्छ, तर हामी नखानेलाई चाहिँ अप्ठ्यारै हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा वर्षेनी 35 लाख मानिस सुर्तीजन्य पदार्थको सेवनले ज्यान गुमाउने गरेका छन्। यसको सेवनले मुटु रोग तथा क्यान्सरको जोखिम बढाउने चिकित्सकको भनाइ छ। अब सिगरेटको धुवामा लगभग
धेरै सयौँ किसिमका क्यान्सर जन्ने कारक केमिकल्सहरू रसायनहरू पाइन्छन्। त्यस्तै गरेर शरीरमा नकारात्मक असर पार्ने केमिकल्सहरू रसायनहरू कार्बाइड, निकोटिन, तार, साइनाइड, फोक्सो मात्र नभएर खाने नली, आन्द्राको क्यान्सर, पेटको क्यान्सर हैन, विभिन्न क्यान्सरहरू गराउने, रगतमा विषाक्त गराउनेदेखि लिएर ब्लड प्रेसर बढाउने, उच्च रक्तचाप, मधुमेह बढाउने हैन, पक्षघात, स्ट्रोक भन्छौँ हामी, र हृदयघातको पनि एउटा प्रमुख कारणमध्ये धूम्रपान हो। सार्वजनिक स्थलमा धूम्रपान गर्न नपाइने कानून रहे पनि त्यसको पालना भएको देखिँदैन। यसमा कुनै निकायको नियमन समेत हुने गरेको छैन। त्यसो त काठमाडौँ महानगरका पछिल्ला निर्णय तथा गतिविधिहरू राष्ट्रव्यापी चर्चामा छन्। हालको यो निर्णय पनि महानगरले सशक्त रूपमा अगाडि बढाउन सके यसले राष्ट्रव्यापी प्रभाव पार्न सक्थ्यो कि? माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर रावतका साथमा उषा काफ्लेको रिपोर्ट। अन्य देशमा जस्तै नेपालमा पनि आत्महत्या जनस्वास्थ्यको प्रमुख चुनौती र समस्याका रूपमा देखा परेको छ। प्रहरीको तथ्याङ्कले नेपालमा आत्महत्या गर्नेहरूको संख्या वर्षेनी बढ्दै गएको देखाउँछ। प्रहरीका अनुसार नेपालमा दैनिक सरदर 16 जनाले आत्महत्या गर्छन्। आत्महत्याको बढी जोखिममा युवा र किशोर किशोरी रहेको पनि तथ्याङ्कले देखाएको छ। आत्महत्या न्यूनीकरणका लागि सरकारी पहल कस्तो छ त? एक रिपोर्ट। आइतबार आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा गृहमन्त्री बालकृष्ण खाँडले सरकार आम नेपालीहरूको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले हरेकको जन्म राम्रा कामको लागि हुने भन्दै आत्महत्याको बाटो कसैले रोज्न नहुने बताउनुभयो। उहाँले नेपाल प्रहरीले पनि आम नागरिकको जनधनको रक्षाका लागि र शान्ति सुरक्षाको लागि प्रतिबद्धतापूर्वक काम गर्ने उल्लेख गर्नुभयो। एउटा पनि नागरिक, एउटा पनि व्यक्तिले अकालमा मृत्युवरण गर्न नपरोस्, राज्यको पहिलो दायित्व हो। वर्तमान सरकार पनि आम नेपालीहरूको जीवन रक्षाको लागि प्रतिबद्ध छ। त्यसका लागि सफलतापूर्वकै अगाडि बढ्नुपर्दछ। कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपालमा आत्महत्या सम्बन्धी तथ्याङ्क दिन प्रतिदिन बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले आर्थिक वर्ष 2077-78मा कोभिडको बेला 9409 जनालाई कोभिडका कारणले गुमाएको र सोही अवधिमा 7141 जनाले आत्महत्या गरेको तथ्याङ्क बाहिरिएको बताउनुभयो। उहाँले कोरोनाले आक्रान्त बनाएको बेलामा कोभिडको कारणले भन्दा पनि आत्महत्या गरी ज्यान गुमाउनेको संख्या धेरै भएको डरलाग्दो तथ्याङ्क पेश गर्नुभयो। आर्थिक वर्ष 2077-78 मा हामीले कोभिड-19 मा सबैभन्दा बढी चाहिँ हामीले 9409 जनालाई कोभिडका कारणले गुमायौं। त्यसै वर्ष हालसम्मकै सबभन्दा बढी 7141 जनाले आत्महत्याबाट आफ्नो जीवन गुमाए। महान्यायाधिवक्ता खमबहादुर खाती पनि नेपालमा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएकोमा चिन्ता गर्दै समस्याको कारण पहिचान गर्न आवश्यक रहेको धारणा राख्नुहुन्छ। नेपाल 126औं स्थानमा चाहिँ यो आत्महत्या सुसाइड गर्ने केसहरू देखिरहेको छ र यो दिनानुदिन बढ्दो अवस्थामा छ र यस्तो बढ्दा अवस्थालाई चाहिँ नै हामीले यसका समस्याहरूको पहिचान गर्न आवश्यक छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जीवनमा जित जस्तै हारलाई पनि स्वीकार गर्न सक्ने बानी विकास गर्नुपर्ने बताउनुहुन्छ भने उपमेयर सुनिता डङ्गोल सामाजिक सञ्जालको सही प्रयोग गर्न नसक्दा पनि कतिपय आत्महत्याका घटना हुने गरेको भन्दै यसतर्फ सबै सचेत हुनु जरुरी रहेको तर्क गर्नुहुन्छ। अनि हामीले जहिले सोच्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो,
एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर आजभोलि सुसाइडको रेट हेर्दा पनि युथमा धेरै छ, किनभने हामी अरूसँग कम्पिट गर्छौँ, कम्पेयर गर्छौँ, अनि कम्पेयर गरिरहँदाखेरि मेरो जीवनको त केही अर्थै रहेन रहेछ, म त कम्पिटेन्टै छैन भन्ने त्यो इन्फेरिटी कम्प्लेक्सले गर्दाखेरि पनि धेरैजना डिप्रेसनमा जानुहुने र अन्ततगत आफ्नो जीवन त्याग गर्ने बाटोमा पनि लागिरहनु भएको छ। देशभर आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम भइरहँदा युवा तथा किशोर किशोरीका कुरा सुन्न र उनीहरूका समस्या पहिचान गर्न सकेमा यस सम्बन्धमा भएका प्रयासहरूले केही हदसम्म सार्थकता पाउने थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल पूर्वाधार विस्तारको लागि 41 करोड 50 लाख अमेरिकी डलर करिब 52 अर्ब 96 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण दिने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आइतबार अर्थ मन्त्रालयमा विश्व बैंक र अर्थ मन्त्रालय बीच डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारको लागि करिब 52 अर्ब 96 करोड नेपाली रुपियाँ बराबरको सहुलियत ऋण सम्झौता भएको छ। ऋण सम्झौतामा क्षेत्रीय यातायात तथा व्यापार आबद्धता आयोजनाको लागि 27 करोड 50 लाख डलर 34 अर्ब 96 करोड नेपाली रुपियाँ र डिजिटल विकास अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारको लागि 14 करोड डलर 18 अर्ब नेपाली रुपियाँको सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। वित्तीय सहुलियत ऋण सम्झौतामा अर्थमन्त्री जनार्दन शर्मा तथा विश्व बैंकका क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुरस्कार, त्यसै गरी मालदेश, नेपाल र श्रीलङ्काको लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले हस्ताक्षर गर्नु भएको छ। सम्झौतामा हस्ताक्षर पश्चात सचिव पुष्करले समावेशी रूपमा आर्थिक सामाजिक विकासलाई सघाउन सुदृढ आबद्धता तथा व्यापार सेवाग्राही र व्यवसाय बीच सूचना प्रविधि मार्फत नेपालको आर्थिक सम्भावनाहरू सुदृढ बनाउन सकिने बताउनु भएको छ। त्यसैगरी सहुलियतपूर्ण ऋणको रकमले क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटल गोरुङसँगै चन्द्रोटा सडकको 69 किलोमिटर 2 लेनको खण्डलाई जलवायु अनुकूलित 4 लेनको राजमार्गमा स्तर उन्नति गरिनेछ। राम्रो सडक सुरक्षा सुनिश्चित गर्नमा ध्यान केन्द्रित गर्दै यस आयोजनाले भारतको पश्चिमी बन्दरगाहहरूसम्म राम्रो पहुँच प्रदान गर्दै यात्रा समेत 30% घटाउने अपेक्षा गरिएको छ। विशेष गरी महिला उद्यमी र व्यापारीहरूलाई आर्थिक अवसरहरू वृद्धि गर्नमा ध्यान दिँदै यस आयोजनाले राजमार्गमा आवश्यक इन्टरनेट र व्यापार सूचना सुविधा सहितको कम्तीमा 3 वटा बजार क्षेत्रहरू निर्माण गर्नेछन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा आएको अहिलेसम्मकै सबैभन्दा ठूलो मध्येको एक समुद्री आँधीले दक्षिणी टापु क्युसुमा व्यापक प्रभाव पार्ने अनुमान गरिएको छ। 112 माइल प्रति घण्टाको रफ्तारमा आएको नाल माढोल समुद्री आँधीले 24 घण्टामा 500 मिलिमिटर वर्षा गराउने अनुमान गरिएको छ। 4 लाख मानिसलाई आफ्नो घर छाडेर सुरक्षित स्थानमा जान भनिएको छ।
व्यापक बाढी र पहिरोको सम्भावना रहेकाले बुलेट ट्रेन सेवा र सयौं उडान रद्द गरिएका छन्। टाइफुन आज बिहान क्युसुको दक्षिण छेउमा रहेको कागोसिमा सहर नजिकै आएको थियो। क्युसु 4वटा टापुहरूमध्ये सबैभन्दा दक्षिणी हो, जसलाई जापानको मुख्य टापु मानिन्छ। यहाँको जनसङ्ख्या 1,30,00,000 रहेको छ। अधिकारीहरूले टापुको लागि विशेष सतर्कता जारी गरेका थिए। जापानको मौसम विज्ञान एजेन्सीले नानमाडोलले मुसलधारे वर्षा गराउने, तटीय क्षेत्रमा आधी बेहेरी ल्याउने र घरहरू भत्कने जोखिम रहेको चेतावनी दिएको थियो। टाइफुन अहिले क्युसुको उत्तरीतिर सर्दैछ र टापुको पहाडी क्षेत्रमा ठूलो मात्रामा वर्षा भइरहेको छ। यो आगामी दिनहरूमा मध्ये जापान हुँदै टोकियोतर्फ सर्ने अनुमान गरिएको छ। यो आदि अघि बढ्दै जाँदा यसले आफ्नो धेरै शक्ति कायम राख्ने बताइएको छ। वर्षाका कारण मानवीय र भौतिक सम्पत्तिमा ठूलो क्षति हुन सक्ने आकलन गर्दै पहिरो जाने अनुमान गरिएको छ। क्युसु भरका मानिसहरूलाई आश्रय स्थलहरूमा शरण लिन भनिएको छ। नानमाडोल यस सिजनको 14औं प्रशान्त आदि हो र जापानमा अहिलेसम्मकै ठूलो मध्येको एक हो। यस्तो आदि बेहेरीसँग लड्न जापान राम्रोसँग तयार रहे पनि वैज्ञानिकहरूले जलवायु परिवर्तनले मौसमी प्रकोपलाई ठूलो र अधिक विनाशकारी बनाइरहेको बताउँछन्। अब पालो खेल समाचारको। छैटौं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल खेल सोमबार हुँदैछ। आज हिजो सम्पन्न 5वटै संस्करणको उपाधि विजेता भारत सेमिफाइनलबाट घर फर्किँदा बङ्गलादेश र नेपाल बीच उपाधिको लागि प्रतिस्पर्धा हुन लागेको हो। जुन कुनै टोलीले उपाधि उचाले पनि साफ महिला च्याम्पियनसिपले नयाँ च्याम्पियन पाउने निश्चित छ। आइतबार भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि उचाल्ने दावी गरे। साबिक विजेता भारतमाथिको चुनौती नेपालले सेमिफाइनलमा टुङ्ग्याउँदै 5औं पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। सँगै अघिल्लो संस्करणमा एक पटक मात्र फाइनलमा स्थान बनाएको बङ्गलादेशले नेपालको चुनौती सामना गर्न लागेको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले उपाधि अर्जुन दृष्टि भएकाले सोही अनुसार टोलीले लक्ष्य राखेर अगाडि बढेको र एक कदम मात्र बाँकी रहेको बताए। हामीले 9 हप्ता सुरु गऱ्यौँ, त्यो हामी एउटै कुरामा छौँ। हामीले भन्छौँ नि, अब पहिले पनि तपाईँलाई पनि थाहा होला, हामी अर्जुन दृष्टिमा छौँ। किन हामी ट्रफी ब्याग केही पनि देखेनौँ। हामीलाई वेदर ग्राउन्ड होइन, तर हामीलाई यो दिनमा चाहिँ हाम्रो फ्यानहरूले एकदमै सपोर्ट गर्नुभएको छ। मैले दिने भनेको प्लेयरहरूलाई टेक्निकल ट्याक्टिकल कुरो हो, तर एनर्जी भनेको उहाँहरूको भित्रको कुरो हो र त्यो एन्भाइरोमेन्टले दिने एनर्जी हो। तपाईँलाई सूर्यले घाम दिएको जस्तै, तातो दिएको जस्तै हामीलाई दर्शकले चाहिँ एकदम तातो दिइरहनु भएको छ। त्यो तातोलाई चाहिँ हामीले पक्कै पनि जस्टिफाई गर्छौँ होइन, किनभने हिस्ट्री बनाउने कुरो हो। महिला फुटबलमा मैले हिजो पनि भनेको थिएँ, हाम्रो यहाँ अहिलेसम्मको यो ब्याचमा हेर्नु हो भने तपाईँले के पनि देख्नुहुन्न, खालि छ एउटा लोगो मात्र छ। तर हामी चाहिँ हाम्रो इच्छा के हो भने हामी तारा हौँ, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौँ। विजयी टोलीले साफ महिला फुटबलमा नयाँ इतिहास रच्ने निश्चित छ। नेपाली टोलीकी कप्तान एन्जेला तुम्बा पो सुब्बाले कमभन्दा कम गल्ती गर्ने र रङ्गशालामा उपस्थित दर्शकलाई खुसी दिलाउने प्रतिबद्धता जनाइन्। अब त्यसको लागि चाहिँ हामीले अब त्यो कम मिस्टेक गर्नु पर्यो, अब गोल खानु भएन। अब हामीले मिस्टेक गरेनौँ भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ, हामी गर्छौँ भन्ने छ। अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जस भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ र भोलिका दिनमा हामीहरू जित्ने नै कोसिसमा छौँ। बङ्गलादेश जारी प्रतियोगितामा गरेको प्रदर्शनको आधारमा नेपालभन्दा समीकरणको हिसाबले बलियो देखिएको छ। बङ्गलादेशका प्रशिक्षक गुलाम रब्बानी छोटनले फाइनल खेल आफूहरूका लागि सहज नभएको स्वीकार गरे। पछिल्ला 4 खेलको अनुभवले आफ्नो टोलीको मनोबल उच्च रहेको उनको भनाइ छ। I think we review last 4 matches. Bangladesh played very well. That's why our girls confident and didn't get pressure, and they will play their own game. Yeah, girls are committed. They are try to maintain their same performance, and inshallah. जारी प्रतियोगिताको सर्वाधिक गोलकर्ता बङ्गलादेशी कप्तान सबिना खातुनले अघिल्ला खेलमा भएको अनुभवको आधारमा राम्रो प्रदर्शन गर्दै उपाधि जित्नेमा आफू आशावादी रहेको प्रतिक्रिया दिइन्। এটা আসলে প্লেয়ারদের আরো এক্সপেরিয়েন্স আছে যে তাদের
ম্যাচ বাই ম্যাচ খেলার এবং অবশ্যই ফিজিক্যালি তো একটা প্রেশার পড়েই, বাট যেহেতু আমরা 2-3 দিন রিকভারি সেশন পেয়েছি এবং টাইম পেয়েছি, আমার মনে হয় যে ওই জিনিসটাকে আমরা কাজে লাগিয়ে ফুल फ्रेन्डहरू माठे नाम्दै पार्यो। नतिजा जसको पक्षमा परे पनि साप महिला च्याम्पियनसिपले नयाँ च्याम्पियन पाउने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज संविधान दिवस। संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पूरा संस्थागत गर्ने मार्गमा थुप्रै चुनौतीहरू देखिएको विश्लेषण। निलम्बित प्रधान न्यायाधीश जबरा प्रकरणले राजनीतिक तनाव। स्वतन्त्रता र गोपनीयताको अधिकार सम्मान गर्न मानव अधिकार आयोगको सरकारसँग आग्रह। सत्ता पक्षले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगमा सफाई दिइसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले सर्वोच्च अदालतमाथि गोलाबारी गरेको आरोप। मङ्सिर 4 गतेको लागि तय भएको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन प्रक्रिया सुरु। समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची तयार गर्दै प्रमुख दल। टुकुचा खोलामाथि बनेका संरचना तत्काल नभत्काउन उच्च अदालत पाटनको अन्तर्कालीन आदेश। असोज 5 गते सम्बन्धित पक्षलाई छलफलमा बोलाइयो। जापानको क्युसु अहिलेसम्मकै ठूलो मध्येको एक समुद्री आँधीको चपेटामा पर्ने खतरा। 4 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। सबै यातायात सेवा रद्द। र साप महिला च्याम्पियनसिपको फाइनल भिडन्तका लागि दुवै टोली तयारी अवस्थामा। घरेलु दर्शकलाई निराश नबनाउने नेपालको प्रतिबद्धता। बंगलादेश भन्छ हाम्रो मनोबल उच्च छ। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।